वेलकम टु फिल्मी फिगर। यो हो एचडी टेलिभिजनको फिल्मी फिगर स्पेशल प्रोग्राम लिएर शारदा आइसकेको छु। नेपाली चलचित्र क्षेत्रमा के भइरहेको छ भन्ने विषयमा जानकारी दिने एउटा मात्र यस्तो प्रोग्राम फिल्मी फिगर हो जुन यहाँले यो हो एचडी टेलिभिजनमा हेर्दै आइरहनु भएको छ। यो साताभरिको कुरा गर्ने हो भनेदेखि नेपाली फिल्मका आर्टिस्टहरूको धेरै चर्चा परिचर्चा भइरह्यो। नेपोटिजम, ग्रुपिजम, फेभरिजम, त्यसैगरी चाहिँ अनेकम इजमको साथमा चाहिँ यति बेला अब आफूलाई कसले सताएका छन्, कसले के कुरामा शोषण गरे भन्ने कुराहरू यति बेला सोशल साइट्स मार्फत एकदमै पपुलर आर्टिस्टहरूले पनि भन्न थालिसकेका छन्। कसले के गर्यो, कसले कसको ढा गर्यो, कसले कसलाई प्रायोरिटी दियो भन्ने कुराहरूले यति बेला नेपाली फिल्म क्षेत्रमा चाहिँ एकदमै चर्चाको विषय बनेको छ। यति मात्रै होइन, नेपाली चलचित्र क्षेत्रका कलाकारहरूलाई केही पनि गर्न आउँदैन, न बोल्न आउँछ, न बोल्ने ढङ्ग छ, न हिँड्ने ढङ्ग छ, न खाने ढङ्ग छ। यतिकै कलाकार बन्नको लागि चाहिँ कस्तो फ्रिडम हो नेपालमा भन्ने खालको क्वेसन मार्क पनि बेला बखतमा आइ नै रहेको थियो। सो यिनै टपिक्सहरूको सेरोफेरोमा रहेर कुराकानी गरिरहँदाखेरि हामीले एउटा आर्टिस्टलाई छानेका छौँ आजको स्पेशल फिल्मी फिगरमा, जसले चाहिँ यो राष्ट्रको बारेमा खबरदारी गर्नेदेखि लिएर हरेक कुराहरूको बारेमा चाहिँ आफ्नो भर्सन्स राख्नु भएको छ। सो यो कारणले पनि आजको फिल्म फिगर स्पेशल हुनेछ। सो अब के हुन्छ हेरौँ है त फिल्मी फिगरमा। फिल्मी फिगरमा मैले भनिसकेको छु आजको प्रोग्राम स्पेशल हुन्छ। हामीले एउटा आर्टिस्टलाई सेलेक्सन गरेका छौँ भनेर। नेपाल सरकारले लकडाउन गर्यो, विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको सङ्क्रमणबाट बस्नको लागि 3 महिना लामो लकडाउन गर्यो, त्यसपछि लुज डाउन गर्यो। अहिले लुज डाउन गरिरहेको बेलामा पनि धेरै समस्याहरू आइरहेका छन् र यिनै समस्याहरूको बारेमा उजागर गर्नको लागि विभिन्न खालको छलफल, बहस, आफ्नो भर्सन्स, ओपिनियनहरू राख्ने क्रम चलि नै रहेको छ। र आर्टिस्टहरूको कुरा गर्ने हो भने यति बेला चाहिँ आर्टिस्टहरूले आफ्नो देशको भूगोलको बारेमा जानकारी नराखेको, त्यसैगरी चाहिँ ट्रोलहरू बनिरहेको, जसको कारणले गर्दाखेरि एकदमै पपुलर सबैजनाले A1 मानेको आर्टिस्टहरूको अनि आफूलाई पनि बन्यो भनेका आर्टिस्टहरूले पनि यति बेला चाहिँ यो देशलाई परेको सङ्कट र विषम परिस्थितिको बारेमा बोल्न नजान्दाखेरिका कुराहरू चाहिँ एकपछि अर्को गरी यति बेला आइरहेका छन् र सबैजना फुर्सदको समय भएर पनि हुनसक्छ हरेक मान्छेले बोलेको, त्यसमा पनि आर्टिस्टले बोलेको एक कुराहरूलाई क्लिक गरिरहेका छन्। सो यही बिचमा हामीले यति बेला नेपाली चलचित्र क्षेत्रको स्पेसली कमेडी सेक्टरलाई पनि एकदम मजाले ह्यान्डल गरिरहनु भएकी महिला अभिनेत्री, त्यसैगरी कलाकार, कमेडी आर्टिस्ट र फिल्म डिरेक्टर, जसले ब्लकबस्टर फिल्म चाहिँ नेपाली चलचित्र क्षेत्रमा गरेर आफ्नो एउटा छुट्टै खालको पहिचान बनाउनु भएको छ, दिपाश्री निरौला। अब मैले नाम लिइसकेपछि केही भनिरहनु पर्दैन। दिपाश्री निरौलासँग हामीले भेट्यौँ र दिपाश्री निरौलासँग भेट्दाखेरि चाहिँ हामीले अब अहिलेको यो एकदमै दुःखद समय अर्थात् एकदमै गाह्रो अवस्थामा कलाकारहरूको भूमिका के हुनसक्छ, अहिले सरकारले के गरिरहेको छ भन्ने विषयमा मात्र हामीले के कुरा उठाएका थियौँ। निर्देशक कलाकार दिपाश्री निरौलाले यसरी सरकारलाई खबरदारी गरिन् कि सरकार यति बेला भ्रष्टाचारमा लिप्त भइरहेको छ भनेर यसरी आफ्नो भर्सन राखेकी छन्। यहाँ चाहिँ नेता लिडर होइन डिलर भए भन्ने पनि कुराहरू आइरहेछ होइन। यो एकदमै साँच्चै गहिरेर हेर्दाखेरि आज हजारौँ युवा चाहिँ सडकमा बसेर पानीको फोहरा खाइरहनु भएको छ। त्यो के को लागि भने आफ्नो देशको लागि होइन। 10 अर्ब खै आज क्वारेन्टाइनको स्थिति त्यस्तो छ, आज पिपिईको स्थिति यस्तो छ, लाउने बित्तिकै च्यातिन्छ होइन। किट राम्रो नभएर हामीले 1.5 महिना त हामी वास्तवमा अन्यलग्रस्त स्थितिमा बाँच्यौँ। अहिले हामी लकडाउनको अहिले पालना गर्नुपर्ने, अहिले लुज डाउन हुनु परेको छ। किनभने अब मर्ता क्या नकर्ता भने जस्तै खानु त पर्यो, कसरी बस्ने। वास्तवमा भन्यो भने अहिले मध्यमवर्गीयलाई झन् गाह्रो भएको छ। माग्न पनि सक्दैन, लाचार हुन पनि सक्दैन र तर पेट त भोको छ होइन। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ अहिले म चाहिँ के भन्छु भने युवाहरूले उठाएको आवाज एकदम बुलन्द छ र यसलाई वास्तवमा भन्यो भने साथ दिनुपर्छ हामीले। र हामीले जस्तो आज योबाट हामीले बोल्न पाइरहेको छु र सबैले अधिकार हो। हामीले कर तिर्छौँ, हामीले राज्यसँग काम गरिरहेका छौँ, गरिरहेछौँ भनेपछि त कहाँ गयो त। मलाई ठिक छ प्रदेश सरकारकोमा पनि अहिले भर्खर न्युज पनि आइरहेछ, प्रदेश सरकारमा चाहिँ यो के भन्छ त्यसलाई बजेटको कुराहरू पनि आइरहेछ। यो कुराले गर्दाखेरि सम्पूर्ण प्रत्येक नेपालीको नागरिकको अधिकार हो कि आफ्नो देशको ढुकुटी कहाँ गइरहेछ र आफ्नो देशको राजनीति कता गइरहेछ भन्ने बुझ्ने अधिकार चाहिँ सबै नागरिकमा हुनुपर्छ। दिपाश्री निरौलाले आफ्नो कुराहरू गर्ने क्रममा सरकारको आलोचना किन भइरहेको छ भन्ने विषयमा समेत कुरा उठाइरहेकी छन्। अहिले झन्डै 2/3 सरकार रहेको छ नेपालमा र झन्डै 2/3 सरकारले आलोचना भइरहेको कुरा समेत दिपाश्री निरौलाको मुखबाट यसरी सुनियो।
हामी चाहिँ अन्धभक्त भएर कुनै पनि पार्टी त्यहाँ गइरहेछ भने अहिले वास्तवमा भने 2 तिहारको सरकारले त झन् के राम्रो राम्रो काम गर्ने बेला हो नि त यो हैन। तर पनि काम भन्दा पनि अब धेरै कुराहरू आइरहेछ, जनतालाई खुसी नपारेको कुराहरू आइरहेछ। त्यसकारणले गर्दा म चाहिँ के भन्छु भने प्रत्येक नागरिकले आफ्नो सरकारले के गरिरहेछ र आफ्नो सरकारको यो पाटो कतातिर हिँडिरहेछ भनेको चाहिँ बुझ्नु एकदमै जरुरी छ। र म आदरणीय दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने हामी तपाईहरुसँग छौं। हामी पनि यही चाहन्छौँ कि देश एउटा एकदमै क्लियर कटको हिसाबले अगाडि बढोस्, न कि त्यहाँ चाहिँ झोलझाल होस्। त्यो त हामी पनि चाहन्छौँ। गभर्नमेन्टको यो जुन आलोचना रहेको छ यो सबैतिरबाट चौतर्फी रूपमा आइरहेको छ। गभर्नमेन्टले भने चाहिँ हामीले जति सक्दो राम्रो काम गरिरहेका छौँ भनेर दाबी गरिरहेको छ। यही बीचमा चाहिँ सडकमा युवाहरू खुलेआम रूपमा चाहिँ स्वतन्त्र भएर सरकारको विरोध गर्दै बाहिर आइरहेका छन्। यही बीचमा दिपाश्री निरौलालाई के लाग्छ त युवाहरूको यो खबरदारी? दिपाश्री निरौला के भन्छन् हेरौँ न त। आफ्नो फेसबुक सामाजिक सञ्जाल मार्फत त दिनै रहेछौँ र म चाहिँ के भन्छु भने त्यसै नागरिक त्यसरी फोरा खान गएका छैनन् हैन, पानीको फोरा खान गएका छैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारको एउटा दायित्व रहन्छ कि एउटा प्रत्येक नागरिक उठेका छन् त्यो नागरिकलाई के भनेर हुन्छ या के गरेर देखाएर हुन्छ, डाटा देखाएर हुन्छ कि यो चाहिँ गर्नुपर्छ, त्यो चाहिँ जरुरी छ। नेपाली चलचित्र क्षेत्र मात्रै होइन हरेक क्षेत्र ठप्प रहेको छ। नेपाली चलचित्र क्षेत्रले यति बेला सबैभन्दा धेरै घाटा बेहोरिरहेको छ। रोजगारको नाममा यति बेला चलचित्र क्षेत्रमा सबैजना चाहिँ फुर्सदमा रहेका छन्। रोजगारको त कुरै छैन। चलचित्र क्षेत्र फेरि एउटा यस्तो क्षेत्र हो जति बेला एकदमै चलायमान भइरहँदाखेरि समेत विभिन्न कारणले गर्दाखेरि चाहिँ रोजगारको विषयमा कुरा उठिरहने क्षेत्र चलचित्र क्षेत्र पनि हो। र यही बीचमा चाहिँ अहिले पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि धेरैजना कमेडी लहरमा लागिरहेका थिए। अर्थात् एउटा कुरालाई आम अडियन्सले रुचायो भन्दैमा त्यही पछि लाग्ने चलन फेरि नेपालीहरूको पुरानै रहेको छ। यही बीचमा एक ताका कमेडी चलचित्र नेपाली चलचित्र क्षेत्रमा एकदम मजाले चल्यो र त्यसकै लहरमा सबैजना पछि लाग्न थाले। पछि कमेडी चलचित्र फेरि कमेडी नै बन्यो, अर्थात् कसैले पनि हेर्न नजाने र हेर्न नसक्ने चलचित्र समेत बन्यो। र यही बीचमा अब अहिले त चलचित्र क्षेत्रको कुरा गर्ने हो भने सबै ठप्प नै रहेको छ। यो कतिपटक दोहोऱ्याउनु भन्दाखेरि पनि। र यही बीचमा अब हँसाउनेको हाँस्नेको कसले मनोरञ्जन दिने भन्ने कुरामै यति बेला चाहिँ अन्यलको स्थिति रहिरहेको छ। यही बीचमा हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओली ज्यूले जे बोल्नुहुन्छ संसदलाई सम्बोधन गर्दाखेरि होस् या आफ्नो वर्षन कहीँ कतै राख्दाखेरि होस् त्यो चाहिँ अलिकति ट्रोलको रूपमा पनि आउने गरेको छ। र यही कुरालाई कलाकार निर्देशक दिपाश्री निरौलाले पनि आफ्नो चाहिँ ओपिनियन राखेकी छिन्। आफ्नो जुन गरेर आएको पेसा रहेको छ हास्य विधामा र हास्य विधामा गरिआएको पेसा तितो छ त्यति बेला बन्द भएको छ। त्यसैगरी अब फिल्महरू बनाउने क्रम पनि यो महामारीको कारणले गर्दाखेरि सतर्कता अपनाउँदाखेरि रोकिरहेको समयमा प्रधानमन्त्रीले दिएको जुन चाहिँ भनाइहरू रहेको छ, वक्तव्यहरू रहेको छ, यसलाई कलाकार निर्देशक दिपाश्री निरौलाले यसरी व्यङ्ग्य गरेकी छन्। अहिले वास्तवमा भने टिभीमा सिरियल पनि छैन, फिल्म पनि छैन। अहिले एउटा हँसाउनु पनि ठुलो कुरा हो नि त हैन। त हँसाइरहनु भएको छ हैन। अनि हाँस पनि उठ्छ। अब देशको प्रधानमन्त्रीले बोलिरहनु भएको छ त्यो कुराले गर्दाखेरि ओहो नभनिदिएको पनि हुन्थ्यो भन्ने पनि हुन्छ, त्यो फिल पनि हुन्छ हैन। अब त्यस कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले अहिले हाम्रो काम गरिरहनु भएको छ। अब तपाईँहरूको रोजीरोटी खोसियो त गभर्मेन्टकै तर्फबाट? होइन सिक्छौँ झन् हामी धेरै मोर प्र्याक्टिस हुन्छ। अहिलेसम्म के प्र्याक्टिस भयो त? भइरहेछ। टिभीमा तितो सत्य बन्द भएपछि प्रधानमन्त्रीज्यूले कुर्सी सम्हालेपछि सबैजनाले तितो सत्य मिस गर्न छोड्यौँ हामीले भन्ने खालका कुराहरू पनि आइरहेको थियो हैन। र हामी सिकिरहेछौँ। तर यस्तै हँसिलो ठट्टिलो गर्ने नि प्रधानमन्त्री हाम्रो देशलाई चाहिन्छ, नचाहिनेको चाहिँ होइन। तर अलिकति धेरै चाहिँ गर्नु हुँदैन। नेपाली चलचित्र क्षेत्रमा केही साता अघि नायिका वर्षा राउतलाई उडाउनुसम्म उडाइयो, जसले सीमा विवादको बारेमा सानो एउटा क्लिप्स बोलेकी थिइन् र त्यो क्लिप्सको आधारमा वर्षा राउतलाई केही नजान्नेदेखि लिएर अनेकन भनेर उडाइयो। र यही सीमा विवादको बारेमा हामीले कलाकार तथा निर्देशक दिपाश्री निरौलालाई पनि सोधेका थियौँ। अब दिपाश्री निरौला चाहिँ के भन्छन् त? सीमा विवादको कुरा एउटा पाटो हो। त्यो पाटोको लागि हामी त्यति विज्ञ छैनौँ होला जति सदनमा सांसदहरूको कुराहरू भइरहेछ र धेरै कुराहरू उठिरहेछ सीमा विवादका कुराहरू। र वास्तवमा भने यो अन्तर्राष्ट्रिय बहसको कुरा भइसक्यो अब। त्यस कारणले गर्दा हामी विज्ञ होइनौँ, तर हाम्रो माटो हामीलाई प्यारो छ, त्यति मात्रै भन्न सक्छौँ। र
अस्ति भर्खर मनिषा दिदीले पनि त्यो कुरा गरिराख्दाखेरि हामीलाई गर्व महसुस भएको छ कि आज अन्तर्राष्ट्रिय स्तरमा त्यो कुरा त हल्लियो नि त भन्ने खालको कुराहरू भइरहेछ र हामी पनि बेला बेलामा यस्ता खालका कुराहरू दिइरहेछौँ र आफ्नो देश मिचिएको र आफ्नो देशलाई दमन गरेको त कसै नागरिक पनि हेर्न सक्दैन। नेपाली चलचित्र क्षेत्रमा कलाकारहरूले एकदमै सानोभन्दा सानो जेके नलेजसम्म राख्दैनन् भनेर भन्ने गरिन्छ। कतिपय कलाकारहरूले फेरि प्रुफ पनि गरेका छन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यो भन्नु स्वाभाविक पनि हो, जबकि आफ्नो भूगोलको बारेमा र आफ्नो देशको संरचनाको बारेमा चाहिँ एकदम मजाले जान्नुपर्छ, बुझ्नुपर्छ। जो कोही अर्थात् कलाकारिता क्षेत्रको होस् या कुनै पनि अन्य क्षेत्रको होस्, सबैले जान्ने बुझ्ने गर्नुपर्दछ। र त्यही नबुझ्नाले गर्दाखेरि अब अहिले एकजना नायिकाको ट्रोल बनिरहेको छ, जो चाहिँ एकदमै चर्चित नायिका रहेकी छिन्, पूजा शर्मा, जसले नेपालमा कतिवटा जिल्ला छ भनेर भन्न नसक्दाखेरि ट्रोल बनिरहेकी छन्। र यही बीचमा चाहिँ अब देशमा रहेका विभिन्न राजनीतिक दलका नेतृत्वहरू रहेका छन्, नेताहरू रहेका छन्, उनीहरूले के भन्छन् भन्ने कुरा आफ्नो ठाउँमा रहेको छ। तर जसको चर्चा बजारमा धेरै रहेको छ, जसले चाहिँ सबैभन्दा बढी आलोचना खेपिरहेको छ या सबैभन्दा बढी प्रशंसा पाइरहेको छ, उसको बारेमा त पक्कै पनि जो कसैलाई नलेज हुनुपर्ने। अब हामीले यही बीचमा चाहिँ नेत्री सरिता गिरीको बारेमा कलाकार दिपाश्री निरौलालाई सोधेका थियौँ। अब दिपाश्री निरौलाले सरिता गिरीको बारेमा भन्छन् के त? एउटा सांसद जस्तो मान्छे होइन, एउटा त्यो उहाँले चाहिँ त्यो सदनमा र आफू जहाँको नागरिक भए पनि र जहाँको चेली भए पनि आखिर हाम्रो देशको सांसदमा हुनुहुन्छ नि त उहाँ। त्यस कारणले गर्दाखेरि उहाँले त्यो झट्टै बोलिहाल्नु चाहिँ अलिकति सुन्दा पनि नराम्रो लाग्ने कुराहरू हो। र एउटा एउटा पाटो एउटा निर्णय गर्ने एउटा कमिटी बसिरहेछ, निर्णय गर्ने कुरा बसिरहेछ, त्यहाँ त्यो विषयलाई लिएर चाहिँ उहाँले त्यो बोल्नु भनेको चाहिँ सम्पूर्ण नेपालीहरूको मन दुखाउनु हो। वेल, मानिस सधैँभरि फिट एन्ड फाइन रहनुपर्छ, फ्रेस रहनुपर्छ, फ्रस्ट्रेसन हुनु हुँदैन। अहिले कोरोनाको महामारी विश्वव्यापी रूपमा चलिरहँदाखेरि नेपालमा पनि धेरैजना फ्रस्ट्रेसनमा गइरहेका छन्। सबैजनाको मुहार हेर्ने हो भनेदेखि मलिन रहेको छ। यही बीचमा कलाकार तथा निर्देशक जसले सबैलाई सधैँभरि एकदमै हसमुख अनुहारले हँसाइरहेकी हुन्छन्। र अब उनको हेल्थ टिप्स के रहेको छ त? हेल्थ इज वेल्थ भन्दै दिपाश्री निरौलाले दिएको यो हेल्थ टिप्स अब हेरौँ न त। अहिले त युज टु भइसक्नु भयो धेरैजना होइन, र अहिले मतलब सरकारले एक किसिमको राहतको कार्यक्रमहरूलाई पनि अगाडि लगिरहेछ। र म चाहिँ के भन्छु भने सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो स्वास्थ्य नै हो होइन। स्वास्थ्य राम्रो भयो भने भोलि राम्रो हुन सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जसरी हुन्छ मन खुसी पार्ने कुरा काम गर्नु पर्यो र कसरी हुन्छ वर्कआउट गर्नु पर्यो होइन। अनि त्यसपछि राम्रो राम्रो कुराहरू खोज्नु पर्यो। यो त जहिले रहँदैन नि त, यो त छेडेको हो नि त यो महामारी त। त्यस कारणले गर्दा यो महामारीमा अहिले हामी पार गऱ्यौँ भने त भोलिको समय त राम्रो छँदैछ। त्यस कारणले गर्दा हिजो भूकम्प पनि हेरेर आएको हौँ हामीले होइन, त्यसलाई पनि हामीले वहन गरेर आएका हौँ। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने जसरी हुनुहुन्छ जहाँ हुनुहुन्छ स्वस्थ भएर बस्नुहोस्। अब यो भनिरहँदाखेरि फेरि होइन के भनिरह भाषण दिएर जस्तो लाग्ला, तर सबभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ स्वास्थ्य नै हो होइन। हेल्थ इज वेल्थ र स्वास्थ्यलाई ध्यान दिनुहोस् र यो बेलामा परिवारसँग घुलमिल हुने अवसर पाइरहेछौँ, यो गर्नुहोस्। होला गाह्रो, धेरैलाई गाह्रो भएको छ भने अहिले त धेरै नागरिकहरू चाहिँ बाटोमा हिँडिसक्नु भएको छ कि हामी गर्छौँ भनेर हिँडिसक्नु भएको छ। त्यस्तो आह्वान गर्ने सबै क्षेत्रलाई, आफ्नो क्षेत्र हुन्छ नि समाजको क्षेत्र, त्यो क्षेत्रलाई गरेर चाहिँ एउटा आह्वान गर्ने, त्यो गर्ने भएन केही भएन छ भने हामी छौँ। कलाकार तथा निर्देशक दिपाश्री निरौलाको कुरा गर्ने हो भने उनले नेपाली चलचित्र क्षेत्रमा ब्लकबस्टर हिट फिल्म डाइरेक्सन गरेकी छन्। छक्का पन्जाब ब्रान्ड भनेर उनीहरूको टिमलाई चिनिन्छ र छक्का पन्जाब ब्रान्डको बारेमा पनि बेला बखतमा कमेन्ट, बेला बखतमा क्रिटिसाइज भइरहन्छ। तर ती सबै कुराहरूलाई पार लाउँदै दिपाश्री निरौला हसमुख अनुहार लिएर सबैलाई हँसाइरहन्छन् र उनी परेको बेलामा जसोसुकै विषयमा पनि आफूलाई अब्बल राखेर बोल्ने कोसिस पनि गर्ने गर्छिन्। र अहिलेको यो विषम परिस्थिति कोरोना महामारी र कोरोना महामारीको बेलामा हामी सबैले चाहिँ अपनाउनु पर्ने सावधानीको बारेमा पनि दिपाश्री निरौला एकदमै जानकार रहेकी छन्। अहिले गभर्मेन्टले केही खुकुलो बनाएको छ, लकडाउनलाई लुज डाउन भनेर परिवर्तन पनि गरिसकेको छ। र यही बीचमा अब लुज डाउन गरिसक्दाखेरि चाहिँ आम हामी नेपालीहरूले के गर्नुपर्छ त भन्दाखेरि दिपाश्री निरौलाको भर्सन्स टिप्स यस्तो रहेको छ। अब सतर्क चाहिँ आफै हुनुपर्छ। हेर्नु अब होइन केयर त हुनैपर्छ, जस्तो मास्क लाउने, पन्जा लाउने, सोसल डिस्टेन्स मेन्टेन गर्ने, यो त फेरि हामी आफैले गर्नुपर्छ होइन। अब हो भोको पेट छ अनि कसरी सोसल मेन्टेन गर्ने भन्ने पनि कुराहरू आउँछ, तर थोरै खाएर भए पनि अब बाँच्नु त पर्यो नि होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने अब यो लुज डाउनको भए तापनि हामी चाहिँ लकडाउनमै जस्तै गरेर पालन गरेर अगाडि बढ्नुपर्छ किनभने सङ्क्रमण भइसकेपछि त्यो झन्झटलाई बेहोर्नु भन्दा त आफू अहिले सतर्क हुनु राम्रो हो नि त त्यस कारणले गर्दा चाहिँ म चाहिँ आह्वान गर्छु कि सबैजना चाहिँ आफ्नो स्वास्थ्यलाई केयर गरेर बस्नुहोस् यहाँ चाहिँ केही हुँदैन कस्तो हुँदैन भनेर यो आडम्बर खालका कुराहरू पनि आउँछन् होइन त्यो कुराको पछि लाग्ने होइन क्या सबभन्दा ठुलो कुरा चाहिँ हामी बाहिर निस्किसकेको पछि घरमा गएका मान्छेलाई पनि हामी सङ्क्रमित बनाउन सक्छौँ भनेपछि हामी आफै केयरफुल हुनु पर्यो हामी बाहिर निस्किने मान्छेले चाहिँ घरमा बस्ने मान्छे त आफै पनि क्वारेन्टिनमा हुनुहुन्छ त्यो केही छैन तर बालक हुनुहुन्छ वृद्ध हुनुहुन्छ सबैजना हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले सोच्नुपर्छ र मेन कुरा चाहिँ ध्यान गर्नुहोस् अबको फिल्म कस्तो बन्ला त दिदी अबको फिल्म अब यो 5-6 महिना त अब सोचेको पनि छैन केही पनि होइन हिजो भर्खर एउटा इन्टरभ्यू हेरेको थिएँ आमिर खानको फिल्ममा चाहिँ यो हाम्रो यो कोभिड-19 को कुरालाई समेट्ने भनेर हामीलाई पनि एउटा सोच बनाइरहेछौँ हामी पनि समसामयिक विषयमा काम गर्ने भएको हुनाले चाहिँ केही समसामयिक विषय नै हामी त्यसमा हालेर चाहिँ एउटा चलचित्र निर्माण गर्छौँ तर अहिले चाहिँ यो बेला छैन अहिले चाहिँ जसरी हुन्छ मिडियामा यसरी आएर हुन्छ के हुन्छ दर्शकलाई खुसी पार्ने कोसिस गर्छौँ त्यति यो फुर्सदको टाइममा दिपा दिदीको बिहा हुन्छ भन्ने हल्ला छ त फेरि लकडाउनमा त्यो लकडाउन लुज डाउन हुँदाखेरि त कोही नभेटेको लकडाउनमा को भेटिन्छ होला अहिले त मास्क लगाएर कसैले चिन्दा पनि चिन्दैन वेल आजको यो एपिसोडमा हामीले प्रेजेन्ट गर्यौँ फिल्मी फिगरमा कलाकार तथा निर्देशक दीपाश्री निरौलालाई यसै गरी जो फिल्मसँग रिलेटेड हुनुहुन्छ जे कुराहरूको इस्यु बनिरहेको छ नेपाली फिल्म इन्डस्ट्रीमा ती सबै टपिक्सलाई हामी फिल्मी फिगरमा मजाले समेट्नेछौँ तर तपाईँले त्यसको लागि हेर्नुपर्छ यो हो एचडी टेलिभिजनको प्रोग्राम फिल्मी फिगर यस अब भने शारदाले जाने बेला भइसकेको छ हामी यसै गरी अर्को एपिसोडमा एउटा नयाँ प्याकेज लिएर आउनेछौँ यो हो एचडी टेलिभिजन हेर्दै गर्नुहोला अहिलेको लागि पनि भन्दैछु शारदा फिल्मी फिगरबाट बाइ सी यू Stay connected.